आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदायको सामाजिक न्यायको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी दलित समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक स्थिति के छ, दैनिक समस्याहरू के कस्ता भोगिरहेका छन् र त्यसको समाधान कसरी गर्न सकिन्छ र दलित समुदायलाई नेपालको विकासको मूलधारमा कसरी ल्याउन सकिन्छ भन्ने सवालमा छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायको भूमिमा कसरी पहुँच पुर्याउन सकिन्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नगेन्द्र बहादुर खड्का र त्यसै गरी राष्ट्रिय दलित मुक्ति जागरण अभियानका संयोजक राजेश विद्रोही। त आउनुहोस् अब उहाँहरूसँग छलफललाई कार्यक्रममा अगाडि बढाउँ। यहाँहरू तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नेपालको संविधान 2072 को धारा 40 को 5 अनुसार हैन, संविधानले 3 वर्षभित्र दलित समुदायलाई भूमि दिने व्यवस्था गरेको छ। त्यसै गरी धारा 6 मा चाहिँ आवास पनि दिने भनेर घोषणा गरिएको छ। र यसै क्रममा अहिले विशेष गरेर राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष के छ यो सवालमा आयोगले कसरी काम अगाडि बढाएको छ, प्रकाश पारिदिनुहोस् न। दलितहरूका लागि एकपटकको लागि जमिन उपलब्ध गराउने कुरा, आवासविहीनहरूको लागि आवासको सुनिश्चितता गर्ने कुरा, त्यस्तै मुक्त कमैया, मुक्त हलिया, मुक्त कमलरीहरू लगायतलाई भूमिको माध्यमद्वारा पुनर्स्थापित गर्ने कुरा र किसानहरूलाई जमिनमाथि पहुँच स्थापित गर्ने कुरा सुनिश्चित गरेको छ। त्यो कुरालाई सम्बोधन गर्नका लागि नेपाल सरकारले भूमि सम्बन्धी ऐन 2021 मा टेकेर राष्ट्रिय भूमि आयोग गठन गरेको छ। अहिले हामीले पहिलो चरणमा 68 वटा स्थानीय तहहरूमा जग्गा सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्ने, पहिले लिएका लगतहरूलाई कम्प्युटर डाटा इन्ट्री गर्ने, निस्सा प्रमाणहरू वितरण गर्ने र सँगसँगै नाप जाँचको कामलाई अगाडि बढाउने काम सुरु गऱ्यौँ। त्यसमा छुट निवेदनहरू यदि बाँकी छन्, काम सम्पन्न भएको छैन भने पुनः सूचना प्रकाशन गर्नका लागि नियमावली अनुसार नै पत्राचार गर्नका लागि हामीले ती 68 वटा स्थानीय तहहरूलाई अहिले लेखेका छौँ भने अस्ति मात्रै 159 वटा कार्य सहमति पत्रमा हस्ताक्षर गर्ने स्थानीय तहहरूका लागि हामीले 26 गतेदेखि लगत सङ्कलन गर्न र लगतलाई कम्प्युटर प्रविष्टीकरण गर्ने गरी कामलाई अगाडि बढाउनका लागि सूचना जारी गरेका छौँ। अहिले त्यसको तयारी भइरहेको छ। लगत सङ्कलकहरूले आफ्नो वडामा पुगेर लगतहरू सङ्कलन गर्ने, कम्प्युटर प्रविष्टि गर्ने कामहरू गरिरहेको छ। यो आयोगको राष्ट्रिय भूमि आयोगको संरचना कस्तो छ? कसरी कुन अथवा सङ्घ प्रदेश अहिले केन्द्रीय रूपमा राष्ट्रिय भूमि आयोग छ। त्यसमा 9 सदस्यीय चाहिँ त्यो आयोग छ अहिले भने जिल्ला तहमा चाहिँ जिल्ला समिति छ। त्यसले स्थानीय तहहरूसँग कार्य सहमति पत्रमा हस्ताक्षर गर्छ। यसरी कार्य सहमति पत्रमा हस्ताक्षर गरेपछि लगत सङ्कलनको काम, लगत प्रमाणीकरणको काम स्थानीय तहसँग मिलेर हामी गर्छौँ। मूलतः उहाँहरूको जिम्मेवारी अत्यन्तै बढी त्यहाँ छ। त्यस्तै हामीले अहिले नापी विभाग मार्फत हामीले नापी प्राविधिकहरू करार सेवामा लिएर जिल्ला समिति मार्फत, नापी कार्यालय मार्फत अहिले चाहिँ स्थानीय तहहरूमा खटाउँछौँ। उहाँहरूले जोतभोग गरिरहेको जमिनलाई, किसानहरूको जमिन, भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीहरूको जमिनलाई नापजाँच गर्नुहुन्छ। यसअघि नापजाँच भएका जमिनहरूको पनि चेक जाँच र भेरिफिकेसन गरेर प्रक्रियालाई अगाडि बढाउँछौँ। ठिक छ। यो भूमि आयोगको सबै संरचनामा दलितको प्रतिनिधित्व छ कि छैन, के छ? केन्द्रीय आयोगमा दलितको प्रतिनिधित्व छ, एकजना हुनुहुन्छ। तलको संरचना जिल्लामा छैन। के छ प्रतिनिधित्वको लागि नीति बनाएको छैन प्रतिनिधित्व गराउने? जस्तै अब त्यसमा चाहिँ विज्ञहरू, महिलाको प्रतिनिधित्व चाहिँ तोकिएकै छ। तर जिल्लामा ल्याउँदाखेरि अध्यक्षदेखि सदस्यहरूसम्म ल्याउँदा सबै जात जाति, भाषा, वर्ग, समुदाय सबैलाई मिलाएर ल्याउने गरी
अहिले चाहिँ तयारी भएको छ। राजेश विद्रोजी, अब यहाँ दलित अधिकार कर्मी होइन, के छ अहिले दलितहरूको भूमिमा कस्तो छ स्थिति के छ? अहिले पनि समाजमा के छ भने जसलाई जमिनको खाँचो छ त्योसँग अझै पनि जमिन छैन। यतिसम्म दर्दनाक अवस्था छ कि बसोबास गर्ने समेत थात तल्लो छैन। भूमिहीन सुकुम्बासी खोला किनारमा यस्तो जर्जर अवस्था छ र जसलाई भूमिको आवश्यकतै छैन ती वर्गसँग जमिन थुप्रिएका छन् अझै पनि। अनि यसको असर कहाँ पुगेको छ त? अहिले यसको इफेक्ट हेर्नुहोस्, अहिले बाँझो जग्गा जमिन पर्याप्त हुन थालेछ। अर्को वैदेशिक रोजगार खुलेपछि त्यो श्रमजीवी वर्ग खाडी मुलुकतिर अलिक बढी गए होइन। त्यसको इफेक्ट त्यति मात्र होइन कि हाम्रो जुन पहिचानमा आधारित थियो कृषि प्रधान देश होइन, त्यो घुम्दै गएको स्थिति छ। राज्यले त्यतिखेर कृषिको क्षेत्रमा त्यति लगानी पनि गरिरहेको स्थिति थिएन, राम्रा उत्पादन थिए। अहिले राज्यले अर्बौं खर्बौं ढुकुटीहरू सकाइरहेको स्थिति छ तर उत्पादन त्यति छैन। अनि के छ अहिले कति प्रतिशत दलितहरू भूमिहीन छन्? के छ, के तथ्याङ्कहरू के अनुसन्धान गर्नुभएको छ? अब अहिले तपाईँको टोटल 47% चाहिँ भूमिहीन सुकुम्बासीहरू छ दलितहरू। तपाईँको त्यसमा त लगभग 13-14 हजार के अरे लाख होइन भूमिहीन सुकुम्बासी मध्ये लगभग 12 लाखभन्दा बढी त दलित समुदाय छ होइन। 12 लाखभन्दा बढी छ भनिसकेपछि स्थिति यहाँसम्म पुगेको छ। दलितहरूको भूमिमा पहुँच नहुनुमा के कारण पाउनु भएको छ? पहिलो कारण दलित समुदायको भूमिमा स्वामित्व नहुने कारण के भयो भने जसले भूमिहीन सुकुम्बासी बनाए जुन वर्गले त्यो वर्गको हातमा राज्य सत्ता रह्यो, त्यो वर्गको हातमा भूमि रह्यो र जति पनि राज्य व्यवस्थाहरू चेन्ज भए बदलिए निरन्तर रूपमा उसैको होइन स्वामित्व रह्यो। उसैको लागि कानुन यो परिवर्तन आए जस्तो भयो। जसलाई खाँचो छ ती मानिसहरू कहिले पनि नेतृत्वमा पुगेन। दलितहरूले भूमिमा पहुँच नहुनु एउटा त जमिनदारहरूकै हातमा राज्य सत्ता छ भन्ने कुराहरू, अर्को नागरिकताको समस्या, नागरिकताको कारणले पनि जमिन नपाएको भन्ने कुरा आइरहेको छ। कतिको हेर्नु भएको छ? होइन, यो त एकदम रियलै हो नि। तपाईँको मैले एउटा बस्तीमा एउटा मुसहर बस्तीमा छिरे 60 घर थियो सप्तरीको समुनाथ नगरपालिकामा। त्यहाँ लगभग 60 घरमा घरधुरीमा तपाईँको लगभग 54 घरधुरी त नागरिकताविहीनै थियो, जबकि पहिलादेखिको समस्या हो। जोसँग नागरिकता छैन, नागरिकता नहुँदाखेरि उसँगको राज्यसँग जोडिएको स्वामित्व उसँग रहने कुरा भएन। नागरिकता वितरण गर्दाखेरि यहाँहरू जस्तो अधिकार कर्मीहरूले किन पहल कदमी गर्नु भने? होइन, अब हामी अब जन्मियो नि त, हामी अब नयाँ पुस्ता जन्मेर यो पहल लिएका छौँ। जसलाई नागरिकताको खाँचो छ ती वर्ग अझै पनि, ती समुदाय अझै पनि नागरिकता विहीन भएर देशको अनागरिक भएर उसको पुर्खौँदेखि पुस्तादेखि होइन तपाईँको मृत्युवरण गर्नुपर्ने स्थिति छ। एउटा त अब यो हाम्रो दलितहरूलाई हाम्रो संविधान अनुसार कति दिने होइन, जस्तो भूमिहीन दलितहरूलाई कति जग्गा जमिन दिने भन्ने खालको यहाँको आयोगले निर्णय गरेको छ एउटा त्यो। अनि त्यसपछि उहाँले भनेको छ त्यो नागरिकताविहीन दलितहरूलाई त्यसोलाई कसरी सम्बोधन गर्ने यहाँको योजना छ, के छ? आयोगले कार्य सहमति पत्रमा स्थानीय तहसँग सम्झौता गरिसकेपछि स्थानीय तह स्तरीय सहजीकरण समिति भन्छ यो कामका लागि। स्थानीय तहको नगर प्रमुखको संयोजकत्वमा उपप्रमुख सहित त्यहाँ त्यो समितिमा कार्यपालिकाको तर्फबाट महिला र दलित एक-एकजना सदस्य अनिवार्य हुन्छ। त्यहाँ छ। त्यस्तै त्यहाँ 3 जना सुकुम्बासी र किसानहरूका प्रतिनिधिको व्यवस्था गरिएको छ। त्यो गर्दा पनि 1 महिला 1 दलित वा अल्पसङ्ख्यक, जस्तै उच्च हिमाली क्षेत्रमा कहीँ दलित नहुने त्यहाँको अल्पसङ्ख्यक जाति हुने स्थिति पनि बन्न सक्छ र 1 खुला गरेर 3 जना सदस्यहरू सुकुम्बासी र किसानका प्रतिनिधिहरू वडा स्तरीय सहजीकरण समितिमा पनि स्थानीय तह स्तरीय सहजीकरण समितिमा पनि राखिएको छ, जसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। जिल्लामा पनि प्रतिनिधि जान्छ जिल्ला समितिमा? जिल्लामा चाहिँ आयोगको जिल्ला समिति नै छ। त्यहाँ चाहिँ हामीले 1 महिला 1 विज्ञ 1 खुला
सदस्य र एकजना अध्यक्षको व्यवस्था छ। दलितको प्रतिनिधित्व दलितको प्रतिनिधित्वलाई निषेध गरिएको छैन, तर कोटै त्यसरी राखिएको छैन। तर अहिले आउँदा नामहरू आउँदा देशव्यापी रूपमा अहिले हामीले जति बनेको छ ती ठाउँहरूमा दलितहरूको प्रतिनिधित्व पनि राम्रो ढङ्गले भइरहेको छ। केन्द्रमा प्रतिनिधित्व सुनिश्चित नै छ। अब यसमा चाहिँ कसरी जाने भन्ने सन्दर्भमा कति जग्गा दिने भन्ने मापदण्ड के हो? जग्गा कसरी दिने भन्ने सन्दर्भमा पनि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हैन, जसको नाममा कहीँ कतै पनि लाल पूर्जा छैन, उहाँहरूले रातो फर्म भर्नुहुन्छ र उहाँहरूलाई दिइने जग्गा निशुल्क दिइन्छ। त्यो दुवैलाई दलित र गैर दलित दुवै सुकुम्बासीहरूलाई दिने जग्गाको सीमा चाहिँ जस्तै नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको शहरी क्षेत्रमा हो भने 130 वर्गमिटर, त्यो भनेको झन्डै चाहिँ तपाईँको 4 आना जति हुन्छ। त्यो भनेको शहरी क्षेत्रमा जहाँ महँगो घरघडेरी हुन्छ, आवासको लागि त्यहाँ दिइन्छ भने अन्य क्षेत्रमा, त्योभन्दा बाहिरको क्षेत्रमा 340 वर्गमिटरको व्यवस्था छ हैन। त्यस्तै ग्रामीण र कृषि क्षेत्रमा 2000 र 3000, मधेसमा 2000 वर्गमिटरसम्म र हिमाल र पहाडको क्षेत्रमा 3000 वर्गमिटरसम्म उहाँहरूलाई कृषि प्रयोजनका लागि जमिन दिन्छ। काठमाडौँ उपत्यका र महानगरहरूमा चाहिँ कृषि प्रयोजनका लागि जग्गा नदिने व्यवस्था छ। यो भएको हुनाले प्राथमिकता उहाँहरूलाई त्यहाँ कुनै चाहिँ शुल्क तिर्नु पर्दैन, निःशुल्क हुन्छ। अब कसैको हकभोग गरेको जमिन केही बढी छ हैन, शहरी क्षेत्रको हकमा त त्यो छैन, अन्य क्षेत्रमा केही हकभोग गरेको जमिन बढी छ, उहाँहरूले आफ्ना संरचनाहरू बनाइसक्नु भएको छ भने अव्यवस्थित बसोबासीहरूले पाउने जमिनको हक अलि बढी छ। यो शहरी क्षेत्र बाहेकमा केही बढी छ, त्यसमा उहाँहरूले आफूले तिर्नुपर्ने शुल्क यदि तिर्नुभयो भने अव्यवस्थित बसोबासीको रूपमा केही बढी पनि पाउनुहुन्छ। अब यो शुल्क तिर्ने सन्दर्भमा पनि हामीले सो घोषणामा आधारित घोषणाहरू छ, जस्तै उहाँहरूको बच्चा बच्चीहरूले कहाँ पढ्नुहुन्छ, सवारी साधन छ छैन, यस्ता लगायतका विषयहरू सहित र जमिन कसको खालको त्यो समेतलाई हेरेर वर्गीकरण गरिन्छ। त्यसो गर्दा भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरूले त्यो तोकिएको निर्धारित मूल्य, जो जिल्ला समितिमा हरेक वर्ष मूल्य निर्धारण हुन्छ जग्गाको, त्यसको 8% मात्रै तिरे पुग्छ। भनेको यदि 1 लाख तोकिएको छ भने 8000 तिरे पाउनुहुन्छ भने अरूले जो आफैमा धनी छ र उसको जमिनको मूल्य पनि बढी छ, उनीहरूले 200% सम्म तिर्नुपर्ने हुन्छ। यसरी कामको सन्दर्भमा, त्यस्तै निवेदन लिने सन्दर्भमा, निवेदनहरूलाई भेरिफाई गर्ने सन्दर्भमा भूमिहीन दलितहरूलाई पहिलो प्राथमिकता राखिएको छ। त्यस्तै ओडाहरूले 7 दिन एउटा ओडामा काम गरिसकेपछि कम्प्युटरमा डाटा एन्ट्री भएपछि हामीले डाटाहरूलाई ओडा कार्यालयहरूले ओडामा टाँच्छन्। त्यसो गर्दा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई 7 दिनको अवधि दिइन्छ, जहाँ उहाँहरूको आफ्नो विवरण कहीँ बिग्रेको छ भने आफैले निवेदन दिएर सच्याउनुहुन्छ। कसैको नाम, थर, ठेगाना बिग्रेला भने कुनै गलत मान्छेले यदि निवेदन हालेको छ भने त्यसका विरुद्ध दाबी विरोध उजुरीहरू हुन्छ। यो गर्न भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई 7 दिनको अवधि दिएको छ भने अव्यवस्थित बसोबासीहरू जोसँग अन्त पनि लाल पूर्जा हुन्छ तर पनि ऐलानी सरकारी जग्गा कमाएर बस्नुहुन्छ, उहाँहरूलाई उजुरबाजुर गर्ने अवधि 15 दिनको छ। यसरी पनि प्राथमिकता दिन खोजिएको छ। अब दलित आन्दोलनले दलितहरूलाई कति जमिन आवश्यक छ भने यहाँको माग के छ, कसरी काम गर्नुभयो भने अनि दलितहरूको भूमिमा पहुँचको लागि सजिलो होला, यहाँको सुझाव के छ? जसलाई जमिनको आवश्यकता छ ती वर्गसँग एकमुष्ट रूपमा चाहिँ जमिनको सुविधा पहिलो प्रायोरिटी दिनु पर्यो। त्यसका लागि सहकार्यको वातावरण बनाउनु पर्यो र सहभागिता पनि ती समुदायलाई नै गराउनु पर्यो। अब तपाईँको स्थानीय तहमा पनि कसले लिडरसिप गरेछ त्यसलाई प्रायोरिटी दिनुभएको छ, त्यो तिनीहरूबाट दबाइएका हुन् नि त। त्यसले सिफारिस गर्दाखेरि उसले पहुँचको आधारमा गर्ने हो। हामीले एकमुष्ट रूपमा के भनेको छ भने एक
परिवारलाई कमसे कम 1 बिघा जग्गा 10 कट्ठादेखि 1 बिघा जग्गा जसले गर्दाखेरि उसको जीवन निर्वाह होस् हैन। कि त सरकारले त्यो व्यवस्था गर्नु पर्यो, कि त आजीवन त्यसलाई रोजगारको व्यवस्था गर्यो। त्यो मात्रै आवासको व्यवस्था गरेर हुँदैन नि त, त्यो राज्यको दायित्व भएन। हामीसँग सहकारी गर्यो भने हामी त्यहाँ आएर चाहिँ के गर्न चाहन्छौँ भने हामीसँग सहकारी होस्। उपाध्यक्ष के छ? एउटा निवेदन दिने अवधि सबैलाई बराबर छ। ऐनमा नियमावलीमा व्यवस्था भए बमोजिम 35 दिने निवेदन दिइन्छ। कुनै स्थानीय निकायले आफ्नो तहमा काम सम्पन्न भएन भने चाहिँ मेरो काम यो कारणले सम्पन्न भएन, त्यसैले पुनः चाहिँ एकपटक 35 दिने निवेदन चाहिँ खोलिदिनुहोस् भन्यो भने हामी सूचना खोलिदिन्छौँ। त्यो सबैलाई बराबर छ। त्यति ज्ञान त लागि यस्तो त्यति ज्ञान त स्थानीय तहहरूले व्यापक प्रचार प्रसार गर्ने र सबै चिज छ। हामी दलितका नाममा, भूमिहीनका नाममा राजनीति गर्नेलाई धेरै चासो छैन। तल सूचना पुगेको छैन। मेरो पालिकामा अब यसरी खोल्यो भन्ने तल जो वास्तविक भूमिहीन र सुकुम्बासी हुन् उनीहरूलाई थाहा छ, उनीहरू आइराखेका छन् हैन। एउटा दोस्रो कुरा के हो भने हामीले दाबी विरोध गर्ने, उजुर बाजुर गर्ने अधिकारको सन्दर्भको कुरा हो। 7 दिन भूमिहीन सुकुम्बासी विगतका आयोगहरूले 21वटा आयोग बने, हाम्रो 22औं आयोग हो। विगतमा के भयो भने सधैँभरि त्योसँग क्षेत्रसँग असम्बन्धित मान्छेहरू आए। अहिले म किसान आन्दोलनबाट आएको हिसाबले हामीले जतिसक्दो छिटो दिने कोसिस हो। अहिले कसरी गर्दैछौँ भने हामीले निवेदन पनि अहिले कम्प्युटरबाटै डाउनलोड गर्न सकिने। तत्काल उहाँले निवेदन दिनुहुन्छ, अन द स्पट कम्प्युटरमा डाटा एन्ट्री हुन्छ, अन द स्पट निस्सा हुन्छ। विगतमा यो निस्सा पाउनेसम्म जान वर्ष लाग्थ्यो। त्यसपछि लगातार 68वटा पालिका सन्दर्भ भन्नुहुन्छ भने त उही दिनबाट जग्गा नाप जाँदा हामीले सर के भन्छ जस्तो दलितका संस्थाहरू कतिको सहकारी कोअर्डिनेसन होइन। हामीले अहिले कामहरू तल व्यापक रूपमा अगाडि बढाएका छौँ हैन। भूमिहीन मूलतः जातीय ढङ्गले भन्दा पनि हामीले सुकुम्बासी र किसान सङ्गठनहरू, ती सङ्गठनहरूका प्रतिनिधि तलदेखि माथिसम्म सुनिश्चित गरेका छौँ। हामीले जो कार्यविधि बनाउने हो, हामीले बनाउने कार्यविधिमा सहजीकरण समितिमा राख्ने व्यवस्था गरेका छौँ। किसान र सुकुम्बासीको सुनिश्चितता गर्दाखेरि त्यहाँ भूमिहीन महिला, दलित र खुला यो तीनै चिजलाई हामीले समेटेका छौँ। निवेदन दिएपछि झन्डै 35 दिनमै लाल पूर्जा दिने हिसाबले हामीले नीतिगत हिसाबले तयारी गरेका छौँ। राजेशजीहरुसँग कसरी सहकारी गर्ने? अहिले सहकारी भनेको के भन्ने पनि हो हैन। अहिले त निवेदन खुल्यो भने तल तल गएर दलित बस्तीहरूमा गएर तपाईहरुको अहिले निवेदन खुल्यो, तपाईहरुसँग यो प्रमाणहरू चाहिन्छ, तपाईहरु अगाडि बढ्नुस् भन्नु सहकारी हो हैन। बाहिर बसेर चाहिँ उ गर्ने भन्दा नि अहिले त जनताको हात समातेर निवेदन दिने ठाउँसम्म लैजाने, उसको त्यहाँ चाहिँ जस्तै जग्गा नापी हुँदाखेरि उसको साथ सिमानामा आउने विवादहरू मिलाउने, त्यो निवेदन प्रक्रियाहरूमा सहजीकरण गर्ने, यो सहकारी हो। हामी सहकारीका लागि सबैसँग खुला छौँ। हामी कहीँ कतै जस्तै थुप्रै सङ्घ संस्थाहरू आएका छन्, हामी सहकारी गर्न उहाँहरूका फिडब्याकहरू लिएका छौँ, पृष्ठपोषणहरू लिएका छौँ। हामी सहकारीका लागि सबैसँग खुला छौँ। राजेशजी, अब हामी कार्यक्रम अन्त्यमा छौँ। आयोगलाई के सुझाव दिन चाहन्छ त? सबैभन्दा ठुलो कुरा भनेको यो प्रविधिसँग पहुँच नभएको समुदायलाई कसरी त्याग गर्ने, कसरी सहकारी गर्ने पहिलो प्रायोरिटी दिनुपर्छ। तपाईँहरू आउनुहोस् भन्ने कुरा होइन। राज्यको त अर्बौं खर्बौं ढुकुटी सकिसक्यो हैन, तर सहकार्य हैन समझदारी कोसँग गर्ने पहिलो प्रायोरिटी। अर्को कुरा के छ भने अब जातलाई भन्दा पनि सबलाई सम्त्या छौ भन्नुभयो, पहिलो प्रायोरिटी कसलाई दिने? यो समाजको संरचना भनेको जात व्यवस्थामा आधारित छ र जात व्यवस्थाकै कारण सबैभन्दा पछाडि परेका भूमिहीन भएका नागरिकताविहीन भएका समुदायले प्रायोरिटी दिने कि नदिने? त्यो नागरिकता नभएको दलितहरूलाई के छ? नागरिकता नभएहरूका हाम्रो नियमका हिसाबले उहाँहरूलाई लाल पूर्जा दिन मिल्दैन, तर हामीले ती सबैबाट निवेदन लिन्छौँ। त्यस्ता निवेदनहरूलाई रेकर्डमा राख्छौँ र आयोग रहेसम्म उहाँहरूले नागरिकता पाउने सुनिश्चित हुँदा, जस्तै निवेदन दिएपछि पनि उहाँहरूले नागरिकता लिएर आउन सक्ने स्थिति हामी तयार गर्छौँ। त्यस्तो भएन भने त्यस्ता निवेदनहरू सम्बन्धमा छानबिन गरेर नागरिकतालाई कसरी गर्ने भन्ने सन्दर्भमा क्याबिनेटसँग समेत हामीले कुरा राख्ने हिसाबले अहिले तयारी गरिरहेका छौँ। अब जाने जहाँसम्म पहुँचको कुरा हो, अहिले हामीले कहीँ केन्द्रीय आयोगमा जिल्लामा बसेर निवेदन मागिरहेका छैनौँ। हामी अहिले चाहिँ एउटा वडाले 7 दिनको समय लिन्छ र सुकुम्बासी भूमिहीन बस्ती बस्तीमा गएर डाटा लिन्छ। त्यसैले अहिले जनताको सहज पहुँच हुने स्थिति, चाहे ती भूमिहीन दलित हुन्,
भूमिहीन सुकुम्बासी हुन्, अव्यवस्थित बसोबासी हुन्, सबैको पहुँचमा निवेदन दिने अवसरलाई हामीले पुर्याएका छौँ। पहिलो कुरा त अब नागरिकताको व्यवस्थातिर लाग्नु पर्यो, किनभने जो समुदायलाई जमिन चाहिन्छ त्योसँग नगरिँदै छैन भने उहाँको नीतिले दिन मिल्दैन भनिसक्यो। त्यो हुँदाखेरि यस्तो बेलामा के हुन्छ भने जमिन जसलाई दिनुपर्ने हो त्योसँग जाँदै जाँदैन। पहिलो कुरा अगाडि के गर्नुपर्छ त्यहाँ अगाडि बढ्नुपर्छ। दोस्रो कुरा पुस्तौदेखि पहिला जमिनदारी प्रथामा के थियो भने तपाईँको दलित गरिब समुदायलाई लगेर आफ्नो जमिनमा चाहिँ बसाउने, आफ्नो जमिनमा काम गराउने, उसलाई बनिदिने, आफू भकारी भर्ने। र ती समुदाय अझै पनि के छ भने त्यसलाई पटक पटक चाहिँ व्यक्तिको जग्गा छ त्यो हामीले त्यसलाई एड्रेस गरिसकेका छौँ। जस्तै अहिले पनि लाहानमा म भनिरहेको घरमा बसेको, जमिनमा बसेको, विगतमा के थियो भने जोतभोग नगर्नेहरूलाई दिँदैन थियो। अहिले हामीले जोतभोग नगरेकाहरू, घर भाडामा बसेका, अर्काको खेतमा अधिया कमाएर केही हालेर बसेका जति छन् उहाँहरूको पनि निवेदन लिन्छौँ। उहाँहरूले जोतभोग नगरेको अर्थमा ओडाले उहाँहरूको सङ्ख्या र उहाँहरूलाई दिने जमिन छुट्याएर सिफारिस गर्छ। त्यो चाहिँ हुनै सकेको छैन, निवेदन दिएर हुनै सकेको छैन। म सामान्य एउटा उदाहरण भन्छु। लाहानको वडा नम्बर 1 मा र वडा नम्बर 8 मा त्यहाँ जमिनदारको बस्तीमा त्यो मुसर बस्ती छ, तपाईँको 300-400 घर छ। त्यो बस्तीलाई पटक पटक सारिएको छ। हेर्नुहोस्, पटक पटक सारिएको छ, अझै पनि सार्ने चाहिँ प्लान हुँदैछ। भनिसकेपछि अब जो सुखभोग गरेका छ त्यहाँ 10 वर्ष कि 15 वर्षदेखि भनिएको छ, कति वर्षदेखि, अनि अझै पनि यस्ता समुदायमाथि कसले पहल गरेका छ? छैन। भूमिहीनको हकमा 10 वर्ष लागू हुँदैन। उहाँहरू कसैको भाडामा बसेको भए पनि, अर्काको जमिनमा बसेको भए पनि उहाँहरूलाई उहाँहरूको सङ्ख्या कति छ र उहाँहरूलाई दिने जमिन ओडामा कहाँ छ त्यो ठाउँ देखाइन्छ। दामासाहीले त्यो जमिन चाहिँ उहाँहरू ओडाले स्थानीय तहलाई पठाउँछ, स्थानीय तहले जिल्लामा पठाउँछ, जिल्लाले निर्णय गरेर नाप्न सुकुम्बासी देशभर कहीँ कतै नछुटुन् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। दुईटा नारा दिएका छौँ, एउटा भूमि प्राप्तिको राष्ट्रिय अभियान र अर्को भूमिहीनता अन्त्यको राष्ट्रिय अभियान। अर्को पटक यसरी आयोग बनाउन नपर्ने गरी राष्ट्रिय भूमि आयोगले काम गरिरहेको छ। तल तल यो भएको छ भनेर असफलताका कुरा गर्ने होइन। यति बेला यदि हामी साँच्चै भूमिहीन दलितको पक्षमा छौँ, भूमिहीन सुकुम्बासीको पक्षमा छौँ भने यति बेला उहाँहरूलाई कसरी जमिन सुनिश्चितता गर्न सकिन्छ हामी सबैले गर्ने पहल त्यहाँ हो, त्यहाँ पुग्न जरुरी छ। त्यसका लागि म तपाईको टेलिभिजन मार्फत यो देशका सबै भूमिहीन दलितहरूको पक्षमा भएका सबै सङ्घ संस्था सङ्गठनहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। आज यहाँहरू दुवैजनाको छलफलको निष्कर्ष के रह्यो भने जुन राष्ट्रिय भूमि आयोग भनेको छ त्यो वास्तवमा दलितहरूलाई नै जग्गा वितरण गर्ने भाग हुनाले त्यो छ। त्यसले गर्दाखेरि राष्ट्रिय भूमि आयोगले पनि दलितहरूलाई पहिलो प्राथमिकता दिने कुराहरू आयो र यहाँहरू जस्तो अधिकारकर्मी दलित अधिकार कर्मीहरूले पनि राष्ट्रिय भूमि आयोगको कार्यविधि होला, अरू कहाँ के छ र त्यहाँ राष्ट्रिय भूमि आयोगको पदाधिकारीसम्म यसरी जब सम्बन्ध सम्पर्क गर्ने र त्यसपछि तल गाउँपालिका वडा तहसम्म पनि सङ्गठन बलियो बनाएर सूचनामा पहुँच पुर्याउने र यहाँले भनेको छ दलितहरूको माग भनेको 1-4 कानाले पुग्दैन, कम्ती पनि 10 कट्ठा चाहिन्छ भने यो अरू तरहको पनि माग हो। यो आन्दोलनको माग त्योभन्दा पनि बढी अब बढेरै चाहिँ बिगाउँ ठिक छ। आजको हाम्रो छलफलको निर्धारित सकिएको छ होइन। अब फेरि आउने दिनमा पनि हामी छलफल गर्नेछौँ भन्दै यहाँहरू दुवैजनाले आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसको लागि कार्यक्रम दलित सवालको तर्फबाट यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।